फिल्मी सबै साथीहरुले हाम्रो संगीत क्लासमा तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु र आज चाहिँ विशेष गरी म तपाईहरुलाई बताउन गएको छु कि हामीले संगीत कसले सिक्ने आगर सिक्ने कसरी सिक्ने संगीत सिक्नु भन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरु के हुन् र यो विषयमा चाहिँ विस्तृत रूपमा हामी यस क्लासमा सिक्ने छौ र त्यसैगरी सबैभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ संगीत चाहिँ कसले सिक्ने संगीत कसले सिक्न सक्छ यो विषयमा हामी हेर्छौ संगीत सिक्न प्राय सबै जनालाई मन पर्छ तर पनि संगीत सिक्न साधारणतया मानिसहरू सबैले सोचे जस्तो अरूले बाजा बजाउँदा देखे जस्तो सजिलो चाहिँ छैन संगीत सिक्न धेरै मेहनत गर्नुपर्छ धेरै साधना गर्नुपर्छ धेरै अभ्यास गर्नुपर्छ अनि मात्रै हामी संगीतलाई हामी सहज रूपमा हामी प्रस्तुत गर्न सक्छौ र हामीले कति समयमा हामी अरूले बजाएको कुरा देख्छौ तर सजिलोसँग बजाएको कुरा देख्छौ त्यसको लागि चाहिँ एउटा अभ्यास साधना गरेको कुरा चाहिँ हामीले थाहा हुँदैन र चाहिँ कति मान्छे संगीत सिक्ने भनेर आउँछ तर धेरै अभ्यास धेरै साधना धेरै दुःख गर्नु पर्दाखेरि उनीहरूले बिचमा छोडिदिन्छ त्यसै गरी संगीत सिक्नुभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा चाहिँ संगीत सजिलैसँग बजाउन सकिँदैन त्यसै गरी ठुलो साधना र ठुलो अभ्यास निरन्तर अविरल अभ्यास हामीले गर्नुपर्छ अनि मात्र हामी संगीत प्राप्त गर्न सक्छौँ संगीत सिक्नको लागि एउटा मानिसहरूमा चाहिँ एउटा संगीत सिक्ने व्यक्ति चाहिँ सङ्गीतप्रति गहिरो एउटा सङ्गीतप्रतिको चाहना भएको व्यक्ति हुनुपर्छ अनि उसले चाहिँ कुनै पनि मूल्यमा म सङ्गीतलाई चाहिँ म सिक्छु मलाई यसलाई म सिक्छु र यसलाई म आर्जन गर्छु भन्ने भावना भएको व्यक्तिले मात्रै सङ्गीत सहजै तरिकाले सिक्न सक्छ कोही कोही व्यक्तिहरूलाई सङ्गीत सम्बन्धी हामी थाहा पाउँछौँ उनीहरूलाई वरदानै हुन्छ उनीहरूलाई चाहिँ परमेश्वरले दिनुभएको गिफ्ट नै हुन्छ र त्यस्तो व्यक्तिहरूलाई सिक्नलाई अझै सजिलो पर्दछ होइन भने पनि हामी सङ्गीतप्रति चाहना हुने व्यक्तिहरूले धेरै साधना धेरै मेहनत र परिश्रमको साथ हामी अवश्य पनि हामी सुन्दर सङ्गीतलाई हामीले चाहेअनुसारको बाजाहरूमा हामी प्रस्तुत गर्न सक्छौँ र हामी फेरि अर्को विषय हामी हेरिदिन्छौँ सङ्गीत किन सिक्न त र यसको पनि हामीहरूको जीवनमा प्रश्न आउँछ कति मान्छेले किन सिक्ने त सङ्गीत भन्ने कुरा पनि प्रश्नहरू ल्याउँदछ र यसमा चाहिँ सङ्गीतले सङ्गीत त विशेष गरी परमेश्वरले हामीलाई उहाँको आराधना महिमा प्रशंसा गर्नको लागि नै दिनुभएको संसारलाई एउटा सुन्दर रूपमा सजावट गर्न नै दिनुभएको तर पनि हामीले मानव जीवनमा धेरै कुराहरू सङ्गीतबाट मानिसहरूले विभिन्न यसलाई प्रयोग गरेर आफ्नो जीवनमा उपभोग गरिरहेका हामी कुराहरू हामी देख्छौँ प्रोफेसनल रूपमा पेसाहरूमा पनि सङ्गीतलाई प्रयोग गरेको देख्छौँ जस्तै ठुला होटलहरूमा सङ्गीतहरू बजाउने अनि विभिन्न दोहोरी साँझहरूमा रेस्टुरेन्टहरूमा सङ्गीत बजाउने अनि त्यसै गरी म्युजिक स्कुलहरूमा सङ्गीत सिकाउने अनि त्यसै गरी हामी हाम्रो राष्ट्रको नै एउटा गहनाको रूपमा महत्त्वपूर्ण मेरुदण्डको रूपमा रहेको फौजी सङ्गठनहरूमा पनि हामीले सङ्गीतको नै महत्त्वपूर्ण रूपमा प्रस्तुत गरेको हामी देख्छौँ र त्यसमा अझ हामीले पौराणिक कुराहरूलाई हामीले बुझ्नु पर्दाखेरि पहिले पहिले लडाइँ गर्न जाँदाखेरि पनि हामीले बाजाहरूको धुनद्वारा नै मानिसहरूले लडाइँको लागि तयारी हुन्थे बाजाको धुनबाट नै लडाइँको अन्तिम गरेको कुराहरू हामी सुन्छौँ र अहिले पनि हाम्रो फौजी सङ्गठनहरूमा हाम्रो विभिन्न विकुलको धुन ट्रम्पेटको धुनहरूबाट नै फौजी सङ्गठनलाई सञ्चालन गरिरहेको पाउँछौँ त्यस कारणले यसलाई हामीले कति मानिसहरूले एउटा पेसागत रूपमा जस्तै रेकर्डिङ स्टुडियोमा उनीहरूले बाजाहरूलाई बजाएर प्रशस्तै पैसा कमाइरहेको हामी कुराहरू थाहा पाउँछौँ है हामीले जानकारी छ ठुला म्युजिक प्रोग्रामहरू गरेर पनि कति मानिसहरूले कोही तबला बजाउने कोही गिटार बजाउने कोही ढोलकी बजाउने कोही ड्रम प्याड बजाउने कोही ड्रम बजाउने कोही किबोर्ड बजाउने र विभिन्न किसिमका आफ्नो आफ्नो बाजाहरूमा उनीहरूले प्रस्तुत गरेर विभिन्न स्थानहरूमा उनीहरूले प्रशस्तै मनाइके उनीहरूले आम्दानी गरिरहेको कुरा पनि हामी थाहा पाउँछौँ र त्यसबाहेकको कुराहरूमा चाहिँ आफ्नो व्यक्तिगत ज्ञानको लागि पनि मानिसहरूले सङ्गीत सिक्ने गर्दछ र पेसागत रूपमा नभए तापनि जस्तै बाजा पसलमा म्युजिक इन्स्ट्रुमेन्टहरू
खोल्नको लागि पनि बाजाको कतिपय कुरा बाजाहरूको ज्ञान हुनु पर्दछ। सङ्गीत सम्बन्धी स्कुल खोल्नको लागि पनि विशेष सङ्गीत सम्बन्धी ज्ञान हुनु पर्दछ, नत्र भने हामीले सङ्गीत सिक्न र सिकाउन सक्दैनौँ। त्यसै गरी रेकर्डिङ स्टुडियो खोल्नको लागि विभिन्न किसिमका गायन तथा वाद्यवादन सम्बन्धी हामीले अभ्यास गर्नको लागि यसलाई उत्कृष्ट रूपमा यसलाई प्रयोग गर्नको लागि पनि हामीले सङ्गीत सिक्न आवश्यक छ। र यदि हामीले सङ्गीत सिक्न सकेनौँ भने हामीले यीमध्येमा कुनै पनि काम गर्नलाई हामी कुनै पनि काम गर्न सक्दैनौँ। त्यसै कारणले हामीले सङ्गीत सिक्न चाहिँ एउटा सङ्गीतलाई मानिसले सुन्ने गाउने मात्र नभएर मानिसले आफ्नो व्यावहारिक प्रोफेसनल जीवनमा एउटा पेसागत रूपमा पनि प्रयोग गरेर मानिसहरूले धेरै लाभ लिइरहेको छ। यी विषयहरूको लागि पनि हामी सङ्गीत सिक्न सक्छौँ। र अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले सङ्गीत सिक्न कहाँ जाने र कति मानिसहरूलाई थाहा हुँदैन सङ्गीत सिक्ने इच्छा हुन्छ तर कहाँ जाने, सङ्गीत स्कुलमा जाने हो कि सङ्गीत इन्स्टिच्युटमा जाने हो कि कोही जान्ने व्यक्ति कहाँ जाने हो कि कहाँ जाने हो भन्ने कुरा मानिसले कति समयमा समस्या हुनसक्छ। त्यसै कारणले पनि मैले छोटो कुरा तपाईँहरूको माझमा राखिरहेको छु। अहिलेको अत्याधुनिक टेक्नोलोजीको युगमा सङ्गीत सिक्न महँगो पैसा तिरेर सङ्गीत प्रशिक्षण केन्द्रमा नै जानुपर्छ भन्ने त होइन, र यसको अर्थ चाहिँ प्रशिक्षण केन्द्रमा नजानु भन्ने चाहिँ होइन। तर सिक्ने चाहना हुने व्यक्तिहरूले युट्युब च्यानलहरूमा विभिन्न ट्युटोरियलहरू राखेको हुन्छ, अनलाइन क्लासहरू अहिले प्रशस्त मात्रामा हामी पाउँछौँ। त्यसबाट नै हामीले केही कुराहरू केही पैसाहरू पे गरेर हामी हप्तामा दुई तिन दिनसम्म क्लास गरिरहेको कुराहरू विभिन्न गिटार किबोर्ड ड्रम विभिन्न अन्य बाजाहरू धेरै प्रकारको बाजाहरू अनलाइन क्लास पनि गरिरहेको हामी थाहा पाउँछौँ। अहिलेको समयमा महिनाको 4,000 10,000 फी तिरेर सङ्गीत सिक्नुपर्ने देखिन्छ। तर पनि हाम्रो यी सङ्गीत प्रशिक्षण च्यानलमा चाहिँ तपाईँ जोडिनुभयो भनेदेखि हामी तपाईँलाई कन्सेसन नगरिकन तपाईँहरूलाई हामीले यस च्यानलहरूमा क्लासहरू हाल्नेछौँ। निरन्तर तपाईँले फलोअप गरिरहनु होला र तपाईँले सित्तमा नै हाम्रो यस क्लासहरूबाट तपाईँले प्रशस्तै गरी सङ्गीत सम्बन्धी शिक्षाहरू सिक्नुहुनेछ। सङ्गीत सिक्नुभन्दा पहिला के कुरामा ध्यान दिन आवश्यक छ अझै यो अझै बाँकी छोटो कुराहरूलाई हामी यस क्लासमा हामी हेर्नेछौँ। प्रशिक्षार्थीहरूले सर्वप्रथम कुन बाजा बजाउन सिक्ने सो कुरा चाहिँ स्पष्ट रूपमा आफूले निर्णय गर्न आवश्यक छ। कति समयमा कुन बाजा सिक्ने कसरी सिक्ने कुन बाजा सिक्दा ठिक होला भन्ने कुरा मानिसको छनौट हुन्छ। त्यसमा त्यसमध्ये पनि कसलाई गिटार सिक्नु मन लागेको हुन्छ, कसलाई ड्रम सिक्नु मन लाग्यो, कसलाई किबोर्ड सिक्नु मन लाग्यो, कसलाई फ्लुट सिक्नु मन लागेको हुन्छ, कुनै तबला कुनै ड्रम प्याडहरू विभिन्न किसिमको बाजाहरू सिक्नु मन लागेको हुन्छ। त्योमध्येमा एउटा चाहिँ कुन चाहिँ बाजा सिक्ने त्यो चाहिँ एउटा प्रशिक्षार्थीले एउटा निश्चित रूपमा उसले चाहिँ छनौट गरेको हुनु आवश्यक छ। आफूले छनौट गरेको बाजा पर्फेक्ट रूपमा नसिकेसम्म हामीले अर्को बाजा सिक्नु मिल्दैन, र किनभने हामीले अरू बाजा एउटा बाजा बजायो गाह्रो रहेछ, फेरि अर्को बाजा बजायो गाह्रो रहेछ, यसरी हामी गाह्रो रहेछ भने विभिन्न बाजाहरू हामी छनौट गरिदिन्छौँ भनेदेखि हामी कहिले पनि सिक्न सक्दैनौँ। र कति मानिसहरूले एकैतालमा धेरै प्रकारको बाजा सिक्ने विचार गर्छन् तर त्यसरी हामी बाजा कहिले पनि सिक्न सक्दैनौँ। त्यसै कारणले हामीले एउटा प्रोफेसनल रूपमा एउटा बाजा अरू बाजाको ज्ञानहरू विभिन्न माध्यमबाट हामीले लिए तापनि आफ्नो एउटा प्रोफेसनल एउटा बाजा चाहिँ एउटा म्युजिक इन्स्ट्रुमेन्ट चाहिँ हामीले छनौट गर्नुपर्दछ। म्युजिक इन्स्ट्रुमेन्टहरूमा बाजाहरूमा जस्तै गिटार ड्रम किबोर्ड बाँसुरी सारङ्गी मादल तबला जस्ता बाजाहरू हामी सिक्न सक्छौँ। र यसमा विभिन्न किसिमका यो सिक्दाखेरि हामीलाई विभिन्न किसिमको कठिनाइहरू पनि आउन सक्छ। जसमा मुख दुख्ने पुग्ने बाजाहरूमा छातीहरू दुख्ने बजाउने वा स्ट्रिङ बजाउने बाजाहरूमा ग्रिप गर्दाखेरि औँलाहरू दुख्ने हातहरू दुख्ने विभिन्न समस्याहरू पनि आउन सक्छ। यी समस्याहरू आउँदाखेरि होइन रहेछ मैले त यो बाजा सिक्नु पनि नसकिने रहेछ भन्ने हामी विचार गर्छौँ भनेदेखि हामी कहिले पनि कुनै पनि बाजाहरू पनि हामी सिक्न सक्दैनौँ। हामीले यी समस्याहरू है
बाजा सिक्ने प्रशिक्षार्थीहरूले हामीले आफ्नो पर्सनल बाजा अनिवार्यमा सङ्गीत सिक्ने प्रशिक्षार्थीहरूले आफ्नो बाजा चाहिँ पर्सनल रूपमा प्रत्यक्षसँग हुन आवश्यक छ र इन्स्टिच्युटमा आएर आधी घन्टा एक घन्टा दुई घन्टा मात्र सिकेर अभ्यास गरेर मात्र पनि हुँदैन र हामीले घरमा गएर पनि आफ्नो पर्सनल बाजाद्वारा धेरै अभ्यास गर्नुपर्ने हुन्छ दिनमा के नभने एक घन्टा दुई घन्टा हामीले पर्सनल अभ्यास गर्नु नितान्त आवश्यक छ नत्र पनि हामी बाजा सिक्नलाई हामी छिटो सिक्न सक्दैनौँ र सिक्नको लागि सम्भव छैन म्युजिक सिक्ने प्रशिक्षकको आफ्नो पर्सनल बाजा हुनको लागि नितान्त आवश्यक छ अब हामीले सङ्गीत कुन थ्योरी अथवा कुन पद्धतिबाट सिक्ने भन्ने विषयमा चाहिँ तपाईँहरूलाई म स्पष्ट गर्न चाहन्छु अहिले हाम्रो इन्डियामा नेपालमा चाहिँ हाम्रो शास्त्रीय सङ्गीत प्रशस्त मात्रामा प्रयोग भइरहेको छ र यसलाई सबैजनाले सिकिरहेको छन् यसबाट धेरैले सङ्गीतमा एउटा उपलब्धि हासिल पनि गरिरहेका छन् धेरै राम्रो भइरहेको छ र त्यस बावजुद पनि हामीलाई अहिले चाहिँ पाश्चात्य सङ्गीत लिपि पद्धति स्टाग्नोडेसनबाट चाहिँ धेरै मानिसहरूले अहिले फेरि सिक्न लागिरहेको छ किनभने यस माध्यमद्वाराबाट चाहिँ कतिपय कुराहरू चाहिँ सङ्गीत लेख्नको लागि सङ्गीत बजाउनको लागि सङ्गीत गाउनको लागि एकजनाले सङ्गीत लेखेर अर्को व्यक्तिलाई दिनको लागि एउटा देशका मानिसहरूले सङ्गीत लेखेर अर्को देशका मानिसहरूलाई दिनको लागि एउटा भाषाका मानिसहरूले सङ्गीत लेखेर अर्को भाषाका मानिसहरूले दिनको लागि यो स्टाफ नोटेसनबाट चाहिँ धेरै नै सहज र सजिलो हुने भएको कारणले गर्दाखेरि हाम्रो यस क्लासहरूमा चाहिँ आउने हाम्रो क्लासहरूमा नै अब तुरुन्तै नै निरन्तर हामी स्टाफ नोटेसन थ्योरीबाट स्टाफ नोटेसन सङ्गीत लिपि पद्धतिद्वारा हामी सङ्गीत सिक्नेछौँ र यसको लागि चाहिँ हामीले सङ्गीत सिक्दाखेरि हामी कति समयमा सुनेर मात्रै हामी यो ट्युटोरियलहरूबाट हामी हेर्दाखेरि हेर्छौँ मात्रै हेरेर मात्रै सुनेर मात्र पनि हुँदैन र हामीले आफ्नो एउटा कपी ड्रइङ पेपर एउटा धर्क नतानेको खाली कपी त्यसमा चाहिँ जुन हामीले स्टाफ नोटेसन ड्रइङ गर्नुपर्ने हुन्छ अनि पेन्सिल इरेजर र पेन्सिल कलर एक फुट बराबरको चाहिँ रुलर स्केल पनि हामीलाई आवश्यक पर्दछ यसरी हामी सङ्गीत सिक्नको लागि यसरी हामीले नोटसहित हामीले बस्यौँ भनेदेखि हामी सङ्गीत सहज तरिकाले अनि हामी छिटो सिक्न सक्नेछौँ र साथीहरूलाई म धन्यवाद दिन चाहन्छु हाम्रो यस सङ्गीत क्लास भिडियोमा तपाईँले हेरिकन हामीलाई साथ दिनुभयो र आउने दिनहरूमा यो चाहिँ मैले तपाईँलाई जानकारी मात्र राखेको हो क्लास छैन म यसमा क्लास छैन र तर पनि र लगतै म अब निरन्तर तपाईँहरूको माझमा चाहिँ हाम्रो क्लासहरू निरन्तर राख्ने नै छौँ हाम्रो स्टाफ नोटेसनको क्लास सुरुदेखि नै हामी राख्नेछौँ जस्तै स्टाफ नोटेसन भनेको के हो स्टाफ लाइन भनेको के हो लाइन स्पेस के सिग्नेचर भनेको के हो विभिन्न किसिमको टाइमहरूको व्याख्या विभिन्न किसिमको हाम्रो सुरहरूमा सार फ्ल्याटदेखि लिएर विभिन्न क्रोमेटिक स्केलदेखि लिएर अन्य हाम्रो नोटेसनको एउटा विभाजनहरू कसरी हामीले सङ्गीतमा प्रयोग गर्ने भन्ने विषयमा गिटारमा किबोर्डमा ड्रममा जुनैसुकै बाजाको लागि पनि मिल्ने तरिकाले म तपाईँहरूको माझमा छिटो नै ल्याउने गरेको छु तपाईँहरूले निरन्तर हाम्रो यस क्लासलाई भिजिट गरेर हेरेर फाइदा लिइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु हाम्रो यस भिडियो सामग्रीहरूलाई यदि तपाईँ मन पराउनु भयो भने सब्सक्राइब गरिदिनु होला लाइक सेयर र कमेन्ट गरिदिनु हुनको लागि हाम्रो सम्पूर्ण दर्शक मित्रहरूमा म अनुरोध गर्न चाहन्छु धन्यवाद